अनलाइन कक्षा का माध्यम ले पढ़ने संपूर्ण विद्यार्थी भाई बहनी नमस्कार। हमी पदवर्ग शीर्षक अंतर्गत पढ़ने नाम योगी र संयोजक बारे आज छलफल करने अभ्यय अंतर्गत पढ़ने क्रियायोगी हामीले अस्तिको कक्षा में पढ़्यौं। आज पढ़् पर्ने विषय वस्तु रहेको छ नाम योगी र संयोजक। सर्वप्रथम हामी नाम योगी बारे छलफल करने पश्चात संयोजक में प्रवेश कर के हो नामयोगी भनेको? नामयोगी भनेको के हो र विद्यार्थी भाइबहिनीले जाँचमा रेखाङ्कन गरिएका शब्द नामयोगी हो भनेर कसरी पहिचान गर्ने त भन्ने बारेमा आज हामी छलफल गर्ने छौं। नामयोगी नामिक पदसँग एउटै टीकामा जोडिएर लेखिने शब्दलाई नामयोगी भनिन्छ। नामिक पद भनेको के हुन्छ त? नाम, सर्वनाम र विशेषण। नाम, सर्वनाम र विशेषणसँग एउटै डिकामा जोडिएर लेखिने शब्दलाई नामयोगी भनिन्छ। जस्तै नाम, सर्वनाम र विशेषणसँग, अब नाम, सर्वनाम र विशेषणलाई नामिक पद पनि भनिन्छ। नाम, सर्वनाम र विशेषणसँग एउटै डिकामा जोडिएर लेखिने शब्दलाई नामयोगी भनिन्छ। जस्तै सँग, सित, पट्टि, तर्फ, निर, नेर, बाहेक, भन्दा, सहित, समेत, अनुसार, बमोजिम, आदि। सँग, सित, पट्टि, तर्फ, निर, नेर, बाहेक, भन्दा, सहित, समेत, अनुसार, बमोजिम, आदि चाहिँ बाहेक, आदि चाहिँ के छन् भने नामयोगी छन्। अब यसलाई नामयोगीलाई चिन्न एउटा अर्को सजिलो तरिका के छ भने रेखाङ्कन गरिएका शब्दमा अगाडिपट्टि रेखाङ्कन नगरिएको र पछाडिपट्टि केही शब्दलाई, थोरै शब्दलाई रेखाङ्कन गरिएको छ भने त्यो शब्द नामयोगी हुन्छ। अब यी जति पनि शब्द यहाँ बोर्डमा मैले उल्लेख गरेको छु, यी जति पनि शब्द छन् नाम, सर्वनाम अथवा विशेषण मध्ये कुनै एकसँग एउटै डिकोमा जोडिएर लेखेर आउँछ। जस्तै मसँग कलम छैन। यस वाक्यमा यो सँग एक्लै प्रयोग भएको छैन, यो म भन्ने सर्वनामसँग प्रयोग भएको छ र माथि हेर्नुहोस् एउटै डिकामा छ। मसँग अलग अलग डिकोमा लेखिएको छैन, यस्तो लेखिएको छैन, यो यस्तो लेखिँदैन पनि, यो गलत हुन्छ। नामयोगी भन्ने बित्तिकै नाम, सर्वनाम अथवा नामिक पदसँग जोडेर एउटै डिकोमा, डिको भनेको यो माथि तार्ने धर्का हो, यो एउटै डिकोमा जोडिएर लेखिने शब्द के हुन्छन् त? नामयोगी हुन्छन्। मसँग कलम छैन र अहिले भर्खर मैले के भने चिन्ने सजिलो तरिका, कुनै शब्द एउटा छ है, त्यो शब्दमा अगाडिपट्टि रेखाङ्कन नगरिएको तर पछाडिबाट मात्र थोरै शब्दलाई रेखाङ्कन गरिएको छ भने त्यो शब्द के हुन्छ त? नामयोगी हुन्छ। त्यसै गरेर तिमीसित कति पैसा छ भन्ने वाक्यमा तिमीसँग सित जोडिएर आएको छ, सित के हो? नामयोगी हो। त्यसै गरेर खोला पारी
त्यसै गरेर उ तिमी भन्दा बढी जान्ने छ। यस वाक्यमा तिमीसँग जोडिएर आएको शब्द के हो? भन्दा। भन्दा के छ? नामयोगी। हामी हेर्न सक्छौ नामयोगी जहाँ पनि नाम अथवा सर्वनाम नामिक पदसँग जोडिएर एउटै डिकोमा लेखिएर आएको छ। यसरी विद्यार्थी भाइ बहिनीले नामयोगी पत्ता लगाउन सक्छन्। त्यसै गरेर शिक्षकले भने अनुसार मैले गरे। यस वाक्यमा भनेसँग जोडिएर आएको अनुसार। त्यसै गरेर शिक्षक सहित पचास जना विद्यार्थी पनि भ्रमणमा गए। यस वाक्यमा शिक्षक सहित शिक्षक नाम पद हो र नामसँग जोडिएर आएको शब्द के रहेको छ? नामयोगी रहेको छ। यसरी पुरै शब्दमा पछाडिपट्टिबाट शब्दलाई रेखाङ्कन गरिएको छ भने त्यो शब्द के हुन्छ त? नामयोगी हो। विद्यार्थी भाइ बहिनीले यसरी पनि छम्याउन सक्छन् अथवा रेखाङ्कन गरिएको पुरै शब्दमा आधा शब्द मात्र रेखाङ्कित गरिएको छ भने त्यो शब्द नामयोगी हो भनेर चिन्न सक्छन्। यसरी नै यहाँ जति पनि नामयोगीका उदाहरणहरू प्रस्तुत गरिएको छ ती सबै चाहिँ कुनै न कुनै नाम सर्वनाम अथवा विशेषण पदसँग जोडिएर लेखिन्छ। यसरी विद्यार्थी भाइ बहिनीले नामयोगी जाँचमा चिन्न सक्छन्। दुई भन्दा बढी पद दुई भन्दा बढी शब्द पदा
संयोजक भनिन्छ। यसले संयोजकले दुईटा शब्द अथवा वाक्य अथवा उपवाक्यहरूलाई जोड्ने काम गर्दछ। जस्तै राम र श्याम। अब यहाँ दुईटा शब्द छ, पद छ, राम र श्याम दाजुभाइ हुन्। अब यस वाक्यमा राम र श्यामलाई, यो दुईटा व्यक्तिलाई जोड्ने शब्द के रहेको छ? र रहेको छ। र के हो? यो दुईटा शब्दलाई जोड्ने काम गरेको हुनाले र संयोजक हो। त्यसै गरेर महिलाहरूलाई घर पनि माइत पनि प्यारो हुन्छ। महिलाहरूलाई घर पनि माइत पनि प्यारो हुन्छ। यहाँ घर पनि र माइत पनि, यहाँ दुईटा पदावलीलाई यो पनि संयोजकले जोड्ने काम गरेको छ। पनि के हो? संयोजक हो। त्यसै गरेर जब घाम लाग्छ तब पानी पर्छ। जब घाम लाग्छ तब न्यानो हुन्छ है, न्यानो पानी हुँदैन, न्यानो। जब घाम लाग्छ तब न्यानो हुन्छ। अब जब घाम लाग्छ तब न्यानो हुन्छ, यहाँ दुईटा उपवाक्यहरू रहेका छन्। एउटा मुख्य उपवाक्य, अर्को आश्रित उपवाक्य। यो दुईटा वाक्यलाई जब तब संयोजकले जोडेको छ। अब संयोजकको प्रकार अन्तर्गत संयोजक दुई प्रकारका हुन्छन्। सबभन्दा पहिला कसरी यसले पदलाई जोड्यो? हरि पढ्छ तर रमेश पढ्दैन। अब यस वाक्यमा हरि पढ्छ एउटा वाक्य र अर्को रमेश पढ्दैन दुईटा, यहाँ दुईटा उपवाक्यहरू रहेका छन्। यी दुईटा उपवाक्यलाई तर संयोजकले जोडेको छ। यो दुईटा वाक्यलाई जोड्ने शब्द के छ? तर। तर के हो त? संयोजक हो। त्यसै गरेर सानी बहिनी आइन तर ठुली बहिनी आइनन्। अब यस वाक्यमा सानी बहिनी एउटा पदावली, ठुली बहिनी अर्को पदावली। अब यो दुईटा पदावलीलाई जोड्ने चाहिँ तर संयोजक रहेको छ। त्यसै गरेर यसले स्वतन्त्र वाक्यहरूलाई पनि जोड्ने काम गर्दछ। हरिश बिरामी छ त्यसैले ऊ विद्यालय आएन। अब यहाँ दुईटा स्वतन्त्र वाक्यहरू रहेका छन्। हरिश बिरामी छ एउटा वाक्य, ऊ विद्यालय आएन अर्को स्वतन्त्र वाक्य। यो दुईटा स्वतन्त्र वाक्यलाई जोड्ने शब्द त्यसैले हो। त्यसैले के भयो त? संयोजक भयो। त्यसै गरेर तिमी चिया वा कफी
वाक्यमा चिया र कफी यो दुईटा शब्दलाई वा संयोजकले जोडेको छ। अब यहाँ दुईटा वाक्य ऊ विद्यालय जान्छ अनि पढ्न बस्छ, यहाँ अनि संयोजकले यो दुईटा वाक्यलाई जोड्ने काम गरेको छ। यसरी नै संयोजकले के गर्दछ भने पद पदावली उपवाक्य तथा स्वतन्त्र वाक्यहरूलाई जोड्ने कार्य गर्दछ। यसरी जोड्ने शब्द के हुन्छ त संयोजक हुन्छ भनेर विद्यार्थी भाइ बहिनीले जाँचमा संयोजक पहिचान गर्न सक्नेछन्। अब हामी संयोजकका प्रकार चाहिँ पढ्नेछौँ। सापेक्ष संयोजक अर्को निरपेक्ष संयोजक। सापेक्ष संयोजक, सापेक्ष संयोजक जब तब जहाँ त्यहाँ जसरी त्यसरी जस्ता संयोजकले जोड्ने मिश्र वाक्यलाई यसले जोड्ने कार्य गर्दछ। सापेक्ष संयोजक अन्तर्गत के पर्दछन्? यो जोडीमा आउँछ जब तब, यसले मुख्य वाक्य र आश्रित उपवाक्यलाई जोड्ने काम गर्दछ। यसले चाहिँ स्वतन्त्र वाक्यलाई जोड्ने काम गर्दैन, यसले अधीन वाक्य र मुख्य वाक्यलाई जोड्ने काम गर्दछ। जब तब, जसरी त्यसरी, जहाँ त्यहाँ, जुन त्यो, जहिले तहिले इत्यादि के हुन्? सापेक्ष संयोजक हुन्। यसले मुख्य वाक्य र आश्रित वाक्यलाई जोड्ने काम गर्दछ। जसरी जब बादल लाग्छ तब पानी पर्छ, जब बादल लाग्छ तब पानी पर्छ। यसमा मुख्य वाक्य पानी पर्छ र आश्रित वाक्य बादल लाग्छ। यो दुईटा उपवाक्यलाई जोड्ने संयोजक के छ? जब र तब। जब र तब पनि के हुन्? संयोजक हुन्। भाइ बहिनीले संयोजक भनेर चिन्नु पर्छ, जसमा भाइ बहिनीले संयोजकका प्रकार छुट्याउनु पर्दैन, संयोजक हो भनेर मात्र चिनेर लेख्नु पर्ने हुन्छ। त्यसरी नै जसरी तिमी आयौ आयौ त्यसरी नै जाऊ, जसरी तिमी आयौ त्यसरी नै जाऊ। अब जसरी र त्यसरी के भयो त? सापेक्ष संयोजक भयो। त्यसै गरेर जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ। यस वाक्यमा इच्छा हुन्छ, इच्छा हुने ठाउँमा उपाय पनि हुन्छ। मुख्य वाक्य र आश्रित वाक्य यो दुईटालाई जोड्ने संयोजक जहाँ र त्यहाँ के हुन् त? संयोजक हुन्। जुन केटो पढ्छ अथवा पढ्दैछ, गरौँ, जुन केटो पढ्दैछ त्यो मेरो भाइ हो।
यस वाक्यमा जुन र त्यो के हुन् त संयोजक हुन् सापेक्ष संयोजक त्यसै गरेर अब हामी निरपेक्ष संयोजक बारे पनि उदाहरणको मार्फतले स्पष्ट हुने छौ सापेक्ष संयोजकले मिश्र वाक्यलाई जोड्ने कार्य गर्दछ भने निरपेक्ष संयोजकले संयुक्त वाक्यलाई जोड्ने काम गर्छ संयुक्त वाक्य अर्थात स्वतन्त्र वाक्यहरूलाई जोड्ने काम गर्छ यस अन्तर्गत र अनि पनि किनकि किनभने अथवा तथा त्यसैले यद्यपि परन्तु इत्यादि के हुन् निरपेक्ष संयोजक हुन् यसले स्वतन्त्र वाक्यलाई जोड्ने काम गर्दछ जस्तै ऊ घर आउँछ अनि हात मुख धुन्छ यहाँ दुईटा स्वतन्त्र उपवाक्यहरू रहेका छन् ऊ घर आउँछ हात मुख धुन्छ दुईटा स्वतन्त्र वाक्यहरू रहेका छन् यी दुईटा स्वतन्त्र वाक्यलाई अनि संयोजकले जोड्ने काम गरेको छ अनि संयोजकको निरपेक्ष संयोजक त्यसै गरेर कृष्ण विद्यालय आएन किनभने ऊ बिरामी छ कृष्ण विद्यालय आएन किनभने ऊ बिरामी छ कृष्ण विद्यालय आएन एउटा मुख्य वाक्य ऊ बिरामी छ अर्को मुख्य वाक्य अथवा स्वतन्त्र वाक्यहरू छन् यहाँ दुईटा स्वतन्त्र वाक्यलाई जोड्ने संयोजक के छ किनभने यहाँ किनभनेले यी दुईटा स्वतन्त्र वाक्यलाई जोड्ने काम गरेको छ किनभने के भयो त निरपेक्ष संयोजक शिक्षक तथा विद्यार्थी विद्यालयका महत्वपूर्ण अङ्ग हुन् शिक्षक तथा विद्यार्थी विद्यालयका महत्वपूर्ण अङ्ग हुन् यहाँ शिक्षक र विद्यार्थी दुईटा पदलाई तथा संयोजकले जोड्ने काम गरेको छ त्यसरी नै तिमी पढ अथवा खेतमा काम गर्न जाऊ त्यसै गरेर अनि पनि र त्यसैले यद्यपि परन्तु जस्ता निरपेक्ष संयोजकहरू रहेका छन् र यसले स्वतन्त्र वाक्यलाई जोड्ने काम गर्दछ यसरी विद्यार्थी भाइ बहिनीले नामयोगी र संयोजकलाई जाँचमा पहिचान गर्न सक्छन् नामयोगी नाम सर्वनाम विशेषणसँग एउटै डिकोमा जोडिएर लेखिने अथवा रेखाङ्कन गरिएको शब्दमा आधा मात्र रेखाङ्कन गरिएको छ भने त्यो आधा रेखाङ्कन गरिएको शब्द के हो पछाडिपट्टिबाट रेखाङ्कन गरिएको शब्द नामयोगी हो अहिले भर्खर हामीले चर्चा गर्यौँ जस्तै तिमी बाहेक यो पुरै शब्दमा मात्र बाहेक रेखाङ्कन गरिएको छ पछाडिपट्टिको शब्द रेखाङ्कन गरिएको छ यसरी पछाडिपट्टि रेखाङ्कन गरिएको शब्द के हुन्छन् त नामयोगी हुन्छन् त्यसरी नै संयोजक पद पदावली उपवाक्य तथा वाक्यलाई जोड्ने शब्द के हुन्छन् त संयोजक हुन्छन् तिमी र म सँगै घुम्न जाऊ अब यस वाक्यमा तिमी र मलाई जोड्ने शब्द के हो संयोजक र आएको छ र के रहेको छ संयोजक रहेको छ यसरी विद्यार्थी भाइ बहिनीले जाँचमा संयोजक र नामयोगी पहिचान गर्न सक्छन्
अब एउटा के भन्न खोजेको भने विद्यार्थी भाइबहिनीले क्रिया विशेषण र नाम योगी चिन्ह कहिलेकाहीँ अलिक अप्ठ्यारो परिस्थिति आउँछ। त्यो अप्ठ्यारो परिस्थिति कस्तो हुन सक्छ भने नाम योगी र क्रिया योगी उस्ता उस्तै कतिपय शब्दहरू छन्। अब प्रयोगका आधारमा कहिले त्यो नाम योगी हुन्छ भने कहिले क्रिया विशेषण हुन्छ। जस्तै घर बाहिर चिसो छ, यस वाक्यमा भर्खर मैले भाइ बहिनीलाई के भने नाम सर्वनामसँग जोडिएर एउटै डीकोमा आउने शब्द के हुन्छ नाम योगी हुन्छ, अथवा मात्र पछाडिपट्टिबाट शब्दलाई लेखाङ्कन गरिएको छ भने आधा शब्दलाई भने त्यो के हुन्छ नाम योगी हुन्छ। अहिले बाहिर के भयो त अहिले नाम योगी भयो, बाहिर के भयो नाम योगी। अर्को वाक्यमा तिमी बाहिर जाऊ, अब यो बाहिर रेखाङ्कन गरिएको शब्द छ भने बाहिर के भयो त यहाँ नाम योगी भएन, किनभने यो तिमीसँग जोडिएर लेखेर आएको छैन, यो अलग अलग डिकोमा प्रस्तुत भएको छ। अहिले बाहिरले स्थान बुझाउने क्रिया विशेषणको काम गरेको छ, यहाँ बाहिर के भयो त क्रिया विशेषण भयो। त्यसै गरेर छानामाथि फर्सी फलेको छ, यस वाक्यमा माथि रेखाङ्कन गरिएको शब्द हो। अब यो माथि के हो त भाइ बहिनीले अनुमान गरिसकेका हुन् माथि नाम योगी छ, किनभने यो नामसँग जोडिएर आएको छ। र अर्को तरिका पछाडि पट्टिबाट आधा शब्द मात्र रेखाङ्कन गरिएको छ, माथि अहिले के भयो त माथि नाम योगी भयो। तर अर्को वाक्यमा